भगवान श्री कृष्ण आएर ठ्याक्कै मलाई अँगालो हालेर राख्नुभयो। म 10 दिन चाहिँ भगवान कृष्णको काखमा बसेँ। यति कृष्ण भगवान देख्ने कोही हुनुहुन्छ भने आउनुहोस् होइन। हामीलाई मैले कति त कुटेँ पनि पितृहरूलाई, यसपालि मैले कुटेँ पनि, किनकि जब मेरो शरीर जाओस् तब म यस लोकमा होइन फेरि सबैको घर घरमा सबैले मलाई अहिले जस्तै देख्ने गरी म घुम्न सक्ने क्षमता छ। भगवानहरूसँग मात्रै मिटिङमा हुन्थ्यो, भगवानहरूसँग मात्रै हुन्थ्यो, देश विदेश संसारका भक्तहरू बेठा घुमिन्थ्यो र के हुँदैछ देशको हेर्न पाइन्थ्यो। त्रिश्राप परेको हाम्रो नेपाल, अरू केही पनि छैन, यो वायु भनेको, यो आत्मा भनेको, यो सबै कुरा एउटै शक्ति हो। त्यसैले गर्दा पितृहरूसँग बसेर एक महिनासम्म दुःख र पीडाले 4-5 हप्तासम्म अब सबै क्रिय गरेर बसेका, सबै सेतै रुमाल बाँधेर नाङ्गै भुतुङ्गै बसेकासँग बसियो। कसरी नारी भनेर, नारी पनि होइन, यत्रो लामो दाह्री छ होइन, अब पुरुष भनेर पुरुष पनि कसरी भन्नु, होली पनि लागेको छ, के भनेर पूजा गर्ने हामीले भनेर चाहिँ सादा शिवलिङ्ग टक्क माझमा राखेर पूजा गर्दै हुनुहुँदो रहेछ। म त्यो ठाउँमा ठ्याक्क पुगेँ। रवि सरलाई त्यो दुर्घटना हुने पनि हामीले पहिल्यै भनिसकेका थियौँ र रवि सरलाई भेट्न पनि गएँ म। ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरुदेव नमो नमः। ध्यानमूलं शक्ति मूर्ति पूजा शक्ति पादुका नेत्रमूलं शक्ति वदना मोचे मूर्ति शक्ति कृपा ओम शक्ति नमो। अब 2077 साल सुरुवातदेखि नै हामी त्रासमै रहेका थियौँ र त्यतिखेर पनि हामीले भनेका हौँ यो चाहिँ एउटा प्रलय दैविकको भएको हो। कोरोना भनेकै यो प्रलय र दैविकको भनिसकेपछि त्यसमा महामारी जेसुकै पनि आउन सक्छ भनेर हामीले भनेकै छौँ। यो हत्या हिंसा मार्ने मर्ने दुर्घटनादेखि यी विभिन्न रोग व्याधि मान्छे जसरी मर्नु छ यी कुराहरू चाहिँ हामीले पहिला पनि बताएकै हुँ र तिनै कुराहरूमा हामी आजैसम्म पनि डर त्रासमै रहेर यहाँसम्म आइसक्यौँ। हाम्रो लास्ट यो 2077 को आइसकेको छ। विभिन्न पर्वहरू पनि हामीले छोड्दै आयौँ, दसैँ पनि आए, तिहार पनि आए, त्यसमा चाहिँ हामी श्री स्वस्तानी परमेश्वरीको व्रत चाहिँ हामीले ओमकार टेलिभिजन मार्फतबाटै हामीले पहिला हालेका थियौँ र अब यो समय र परिस्थितिले एक त यसपालिको पितृभित्रै यो चाहिँ जुन शुक्र अस्त बृहस्पति अस्त भएको कारणले गर्दा हामी पितृको घेराभित्र परिएको भएर हामीले लास्ट साङ्गेको हामीले हाल्न सकेनौँ। यसमा चाहिँ सम्पूर्ण देवदेवता र सम्पूर्ण भक्तजनहरूलाई पनि नमन गर्न चाहन्छु र आज हामी धेरै समयको यी विषयहरू पनि बताउँछौँ। के भयो एकचोटि बताइदिनुहोस् न हामीलाई, तपाईँ यसपालि चाहिँ यहाँले हरेक वर्ष श्री स्वस्तानीको कार्यक्रम गर्ने गर्नुभएको, कोही बेला तपाईँ चाहिँ अब यसपालि चाहिँ श्री स्वस्तानीको चाहिँ उद्घोष गर्नु छ, बोल्नु छ भन्ने कुराहरू सुनेको थियौँ, के भयो यसपालिको, के कसरी? हामीले यसभन्दा अगाडि झन्डै 10 वर्ष बितायौँ होला, श्री स्वस्तानी परमेश्वरीको माघ महिना आइसकेपछि मलाई बोल्न दिनुहुन्न थियो कसैले पनि, म कसैसँगै बोल्न पाइँदैन थियो र मध्याह्न कालमा पूजा गर्न पाउने, अरू बेला कसैसँग पनि देख्न पनि नपाउने त्यसरी बस्ने गरेको थियो। भगवानहरूसँग मात्रै मिटिङमा हुन्थ्यो, भगवानहरूसँग मात्रै हुन्थ्यो, देश विदेश संसारका भक्तहरू बेठा घुमिन्थ्यो र के हुँदैछ देशको हेर्न पाइन्थ्यो। यसपालि बृहस्पति अस्त र यो शुक्र अस्तले गर्दा हामी सम्पूर्ण पितृहरूले यो विश्वमा अशान्ति भएकोले गर्दा श्री स्वस्तानी परमेश्वरीको व्रतमा यसपालि बोल्ने हो र यसपालि कस्तो भक्ति रहेछ के रहेछ हेर्ने हो भनेर मैले भनेको पनि थिएँ। तर सबभन्दा ठुलो
म यो ग्यारन्टी गर्छु हामीले जतिवटा देवी देवता मान्नुस् जतिवटा भगवानको पूजा गर्नुस् हामीले जति सेवा पूजा ध्यान जति दिन गर्नुस् तर हामीले माघ महिना एक महिना गरेकोले हामीले जुनी भरिलाई तपस्या गरेको सरा हुन्छ हामीले अरु बेला नगरे पनि हुन्छ यो ग्यारन्टी लिएर म अहिले म यो वाचै गरेर भन्न सक्छु यसपालीको व्रतमा म सेतै वस्त्र कात्रै सामान ओढेर शिरदेखि पाउसम्मको सेतै वस्त्रमा थिएँ भक्तहरूले कसरी राख्नुभयो भक्तजनहरूले नि भन्नुहुन्छ त्यसैले एक महिनासम्म यसपालि चाहिँ पितृहरूसँग मात्रै गएका पितृहरू जहाँ जहाँबाट पनि आउनुभयो तपस्यामा बस्नुभयो यसले यस्तो गरेको छ यसले यस्तो गरेको छ यो ठाउँमा यस्तो भइरहेको छ यसरी पितृहरूको चाहिँ यो विध्वंस हाम्रो चाहिँ कहीँ पनि मान्यता भएन होइन त्यसैले गर्दाखेरि एउटा किनकि तिथि श्राद्ध गरिन्छ अरे पितृहरूको श्राद्ध गरिन्छ अरे छोराहरूले एक छाक बस्छन्ले कपाल पनि नखौरिकन अनि बिहान रोटी बेलुका भात खाएर अनि भोलि श्राद्ध गर्छन् रे बेलुका बोको काटेर ढम्म खान्छन् रे होइन त्यस्तो पितृ कार्य गरेर पितृले लिने दिनमा चाहिँ उनीहरू अर्काको ज्यानै मारेर बसेर खाएर यो विध्वंस भएर पितृ श्राप परेको हाम्रो नेपाल अरू केही पनि छैन यो वायु भनेको यो आत्मा भनेको यो सबै कुरा एउटै शक्ति हो त्यसैले गर्दा पितृहरूसँग बसेर एक महिनासम्म दुःख र पीडाले चार पाँच हदेसम्म अब सबै क्रिय गरेर बसेका सबै सेतै रुमाल बाँधेर नाङ्गै भुतुङ्गै बसेकासँग बसियो कसरी क्रिय हुन्छ कसरी गरिन्छ कस्तो हुन्छ पितृहरूको भनेर तिनीहरूसँग बसियो फेरि दस दिन बाह्र दिन भएपछि क्रिय नगरेका होइन क्रिय नपाएका अपाङ अब हराएर मरेकाहरू यस्ता नबितेका यी चाहिँ छटपटेका बेठा बसियो एक हप्तासम्म कति रोइयो कस्तो पीडा भयो अब यो धेरै दुःख छ यो कसैलाई विश्वास हुँदैन यति धेरै पितृहरूको सङ्गत गर्नुभएछ के भन्छन् पितृहरू नेपालका जो अल्पत्रमा परेका पितृहरू के भन्छ अब अल्पत्रमा परेका पितृहरू सबैलाई पैसै कमाउनु छ सबै पैसैको धन्दामा छन् होइन होइन मान्छेहरू चाहिँ त्यसैले गर्दा उनीहरू त विध अब बिचल्ली छौँ हामीले खान पाएनौँ हामीलाई मैले कति त कुटेँ पनि पितृहरूलाई यसपालि मैले कुटेँ पनि किनकि मलाई मात्रै कराउने होइन नि त होइन उसका वंशहरू हुन्छन् उनीका छोरा नाति पनाती छन् नि सधैँ वर्षौँ वर्ष आजभन्दा अगाडि कराउँदै आउनेहरू दोहोऱ्याएर आउँदा चाहिँ मैले कुटेँ यसपालि होइन लुजाऊ तिनीहरू बेठैमा भनेर जब नयाँ अहिले यो जति पृथ्वीमा विध्वंस भएर आएका छन् नि उनीहरूसँग चाहिँ बसियो रोइयो होइन दुःख पीडा भइयो किन यो पितृहरू किन बढ्दैछन् अब किन बढ्दैछन् भन्दाखेरि जति किनकि अब यो काज कृति धर्म जम्मै नष्ट हुँदै गइसकेको छ अरे मान्छेले आफ्नो पुर्खाहरूको आफ्नो छोडिसके किनकि कुल कस्तो हुन्छ कुल कसरी आयो कहाँबाट आयो केबाट आयो होइन पितृको कार्य कसरी गर्ने हो त्यो छैन कि कुललाई काटमार चल्छ कुलले काटमार खान्छ खाँदैन कुल देउतालाई काट मार्रे अनि म त कामेको कामै भइरहे तिन दिनसम्म एउटा बोको ठ्याक्कै निमठेर मारेर होइन सट्टै रगत पिएपछि काम नछोडो रे त्यो कुलदेउता हो होइन अहिले जोसुकैले वीर पालेको छ जहाँसुकै त्यो जसले काटमार दिन्छ नि त्यो घरमा वीर पालेको हुन्छ त्यो वीरले विध्वंस भएर त्यसकै घरमा बुहारी मार्ने बुहारीलाई बलात्कार छोरीलाई बलात्कार दिदीलाई बलात्कार बहिनीलाई बलात्कार होइन यो देश विध्वंस भएर अनि निमठेर मार्ने बन्चरले हान्ने चुप्पीले हान्ने होइन खुर्पाले हान्ने यो यसरी मार्ने पनि यो घरभित्रैका चिजहरूले यो कुल पितृ नै बिग्रेर यो विध्वंस भएर यो भएको छ यसपालिको मैले स्वस्थानीको बेलामा धेरै दुःख धेरै पीडाले मैले पितृहरूसँगबाट जब मेरो 20 दिन भइसकेपछि चाहिँ भगवान् श्रीकृष्ण आएर ठ्याक्कै मलाई अँगालो हालेर राख्नुभयो अनि त्यसबाट पछाडि चाहिँ अब चाहिँ म बाँच्न पाउँछु होला भन्ने मलाई त्योभन्दा अगाडि चाहिँ सेतै वस्त्र मात्रै खोजिरहे अब त्यसमा चाहिँ कृष्ण भगवान्ले आएर अब लास्टमा त वस्त्र फेर्नु पऱ्यो नि कसले सिएर चढाउने भनेपछि आफन्तले ल्याएर चढाउनु पर्ने तर कोही पनि छैन होइन अब कस्ता वस्त्र भनेर खोज्दै गएपछि मेरा भक्तहरूले कति परिचय पाए होलान् कति तनाव भयो होला होइन त्यसरी चाहिँ गइयो म 10 दिन चाहिँ भगवान् कृष्णको काखमा बसेँ यति कृष्ण भगवान् देख्ने कोही हुनुहुन्छ भने आउनुहोस् होइन भगवान् कृष्ण को हुनु कस्तो हुनुहुन्छ शिवजी कस्तो हुनुहुन्छ जीवित शिवजी नागदेवता जीवित कस्तो हुनुहुन्छ होइन मरेका पितृहरू जीवित कस्ता हुनुहुन्छ होइन पक्नुहोस् कसैले विश्वास नगर्नुहोस् यसमा चाहिँ नै म अहिले कसैलाई केही गराउन सक्दिनँ
जब मेरो शरीर जाओस् तब म यस लोकमा हैन फेरि सबैको घर घरमा सबैले मलाई अहिले जस्तै देख्ने गरी म घुम्न सक्ने क्षमता छ त्यो घुमाउँछन् मलाई अवश्य हो अहिले जति पितृहरूले मलाई पूजा गरेर राख्नु भयो नि उहाँहरूले भक्ति गरेर आउनु भयो नि यत्रोमा यहाँ कोही पनि मान्ने त्यस्तो भएन तर पितृहरूलाई सलाम छ मेरो पितृहरूलाई धन्दे छ हैन मैले सम्पूर्ण परात्मा शक्ति र परमात्मा शक्तिहरूलाई चिन्न सक्ने यो पृथ्वीमा मेरो माताले जन्माउनु भएछ यसैमा म धन्य छु र यस लोकमा नभएर परलोकमा पनि संसार आत्मा र परमात्माहरूले सत्य के हो देवता के हो कुल के हो पितृ के हो यति मात्रै मनुष्यले चिन्नलाई जरुरी छ यो कसैले नभुलोस् आफ्नो आफ्नो घरको कुल आफू आफूले मान्नुपर्छ जसको घरको कुल छोरा मान्छेले छोडेर सत्य छोडेर छोरी अब म भन्छु आज म स्पष्ट खोलेर भन्छु तपाईँ भन्नुहोस् कसैको पितृ अथवा कुलहरू चाहिँ परेन अथवा उनीहरूले ख्याल गरेन उनीहरूलाई पिराउनु पर्ने हुन्छ तपाईँका किन आइपुगे भन्ने कुराको प्रश्न यो एउटा देवादेव महादेव जस्तै अहिले आजका पाँच दिन अगाडि यो मङ्गलबारको रात छ चन्द्रेश्वर महादेव र चन्द्रेश्वर भगवती नै प्रत्यक्ष उहाँ दुईपट्टि पूजा गरेर बस्दा म यसरी उडेर उडेर जाँदाखेरि राति उडेर जाँदा त्यो ठाउँमा पुगेँ एकदम प्रत्यक्ष उडेर जाँदा त्यहाँ पुग्दाखेरि उहाँहरूले नारी भनेर नारी पनि होइन यत्रो लामो दाह्री छ होइन अब पुरुष भनेर पुरुष पनि कसरी भन्नु फुली पनि लगाएको छ के भनेर पूजा गर्ने हामीले भनेर चाहिँ सादा शिवलिङ्ग टक्क माझमा राखेर पूजा गर्दै हुनुहुँदो रहेछ म त्यो ठाउँमा ठ्याक्कै पुगेँ तपाईँहरूलाई के जस्तो लाग्छ मैले सिधै यसै गरी भने देवाकी देव महादेव आउनुभएको हो सादा शिवलिङ्ग हामी जहाँ हुन्छौँ त्यहाँ चाहिन्छ भनेर भनेपछि म त्यही ठाउँबाट फेरि उडेर फुर्रै उडेर म त्यो ठाउँबाट कहाँ पुगेँ म आफूलाई थाहा भएन मैले भोलिपल्ट गएर पशुपति गएर शिवलिङ्ग लिएर आएँ सादा शिवलिङ्ग भन्नुभएको थियो त्यसैले शक्तिले चिनेको हुन्छ अद्भुत शक्तिले चिनेको हुन्छ हो पितृहरूले यो एउटा शक्ति भगवान् नारायण ब्रह्मा विष्णु महेश्वर एक शक्ति हुन्छ भगवान् कृष्ण पनि उनै हुन् भगवान् राम पनि उनै हुन् विष्णु पनि उनै हुन् शिव पनि उनै हुन् गङ्गा पनि उनै हुन् देव पनि उनै हुन् देवी पनि उनै हुन् होइन सृष्टिकर्ता नै एउटै शक्ति भन्दा छैन पृथ्वीमा जसले जति भगवान् माने पनि तर त्यो शक्तिमा पितृहरू खुसी भएर हामी यहाँ आयौँ भने हामीले केही पाउँछौँ श्रद्धा पाउँछौँ कसैलाई सिकाउनुहुन्छ शक्तिले कसैले ती भक्तहरू यहाँ आयो भने यो गर है अब भनेर भन्नुहुन्छ र हामी पार हुन पाउँछौँ भनेर उनीहरू श्रद्धाले भक्ति गर्न आएका हुन् तर यहाँको मात्रै थिएन यसपालि देश विदेश जति भक्तहरू हुनुहुन्छ त्यहाँ त्यहाँका पनि सबै पितृहरू आउनुभएको थियो त्यसैले नेपालमा पितृश्रापको द्वन्द हो यो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नलाई पितृदेवताहरू आउनुभएको थियो श्री स्वस्थानी परमेश्वरी देवता भनेको सबभन्दा ठुलो तपाईँहरूले जति सेवा गर्नुहोस् जति सप्ताह लाउनुहोस् पारायण लाउनुहोस् होइन जति मोठ मन्दिर धाउनुहोस् तपाईँहरूले ढुङ्गाको मूर्तिमा टाउको ठोकेर फुटाउनुहोस् खोजेर भगवान् पाइँदैन आत्मा नै सन्तुष्ट बनाउनुहोस् यो मेरो आत्मामा आऊ यो मेरो आत्मामा आऊ मेरो प्रभु मेरो यो आत्मामा आऊ भन्ने भजनै छ होइन किन चिन्न सकिनँ मै गर्न सकिनँ मैले तिम्रो भक्तिभाव दया गर प्रभु दर्शन पाऊ भनेर भन्दाखेरि कसले पाउँछ हामी त स्वयं कृष्णसँग सुतेका छौँ शिवबाट आएको हो ललितपुरबाट आएको पहिला म बिरामी भइरहन्थेँ होइन बिरामी भइरहन्थेँ महिनामा दुई तिन उमा सुत्नु पर्थ्यो अनि त्यति गर्दा गर्दै मलाई अलिकति मेरो श्रीमानले पनि छोडेर जानुभयो होइन अनि अर्को लिएर बस्नुभएको थियो अनि त्यति भएर त्यस्तो हुँदा हुँदै म बिरामी नै हुँदैन सधैँ अनि यहाँ एकजना बहिनीले देउरानीले ल्याउनुभयो देउरानीले ल्याउनु भएदेखि यहाँ यस्तो यस्तो छ स्वस्थानीको व्रत बसेको स्वस्थानीको साङ्गेमा प्रसाद खायो भने राम्रो हुन्छ अरे भनेर ल्याउनु भयो देउरानीले अनि आएर स्वस्थानीको प्रसादहरू खायौँ गऱ्यौँ अनि भगवान्लाई भन्यौँ मलाई यस्तो यस्तो भइराखेको छ अब सन्चो छैन आज हेर्ने कि नहेर्ने आज हेर्नु मिल्दैन अब पछि आउनु भन्नुभयो अनि पछि आएर उहाँले सबै हेर्नुभयो अनि त्यसपछि मलाई
उहाँले भन्नुभयो यस्तो यस्तो व्रत लिनुपर्छ, व्रत लिएपछि चाहिँ राम्रो हुन्छ, सोमबारको व्रत लिनु राम्रो हुन्छ भन्नुभयो होइन। अनि यो सोमबारको व्रत लियो, सोमबारको व्रत लिएपछि अनि अब एक दुई महिना त्यस्तै त्यस्तै ऊ भयो, त्यसपछि चाहिँ एकदम आफूलाई पनि हलुका जिउ है है हलुका जिउ जस्तो हुने भयो। अनि उहाँ म आइरहन्थेँ आइरहन्थेँ, अहिले तिन वर्ष पुगे, तिन पुगेर चार लाग होला म यहाँ आउनु थालेको। त्यति अहिलेसम्म म केही पनि अहिले त्यस्तो बिरामी भएर बस्नु परेको छैन, सुत्नु परेको छैन, राम्रै छु। होइन देवरानीले चाहिँ स्वस्तानीको प्रसाद खायो भने चाहिँ राम्रो हुन्छ, जानुपर्छ दिदी भनेर ल्याउनु भयो होइन। लिएर स्वस्तानीको प्रसादहरू खायौँ गयौँ, अनि पछि आएर फेरि आएँ, आउँदै जाँदै गरेँ। त्यसपछि अनि उहाँको अब शक्ति नै रहेछ भनौँ न, अहिले अब हामीहरूलाई ऊ गर्दाखेरि चाहिँ अहिले सम्झिँदा शक्ति नै रहेछ भन्ने कुरा हामीले सोचिसक्यौँ, हामीले शक्तिमै हामी भर परेको छौँ, गर्दाखेरि म अहिलेसम्म केही त्यस्तो नराम्रो भएको छैन। हजुर, यहाँ अब पहिला त्यस्तै हो, अब बिरामी भएर नि ऊ नि त्यही 6-7 वर्ष होला म यहाँ आउनु थालेँ। अनि त्यस्तो बिरामी भएर हस्पिटल जाँदा नि छिनमै गाह्रो हुने, हस्पिटल गयो भने फेरि निको भइसक्ने, अनि त्यस्तो हुने, अनि गाह्रो हुँदा हुँदै पहिल्यै त आइसकेको थियो यहाँ। अनि आएर अनि यहाँ शक्तिसँग सल्लाह गऱ्यौँ, अनि सल्लाह गरेपछि अब यसो पितृले दुःख दिया हो भनेर भन्नुभयो, अनि त्यहाँबाट यहाँ शक्तिले भनेअनुसार पूजाआजा गऱ्यो, ऊ गऱ्यो, अनि त्यहाँबाट ठिक छ, मलाई सबै राम्रो छ। अब पैसा ऊ नै थिएन, अब त्यस्तै अब चाहिए भेटी अब खोलामा लानु पर्थ्यो होइन, अलिकति चाहिए गर्ने ठाउँमा त खर्च गऱ्यौँ, त्यस्तो खास अब खर्च यति उति भनेर गरेको होइन हामीले। अनि त्योबाट छैन, हामीलाई अब शक्तिकै हामीलाई विश्वास छ, शक्तिले हामीलाई शक्ति दिनुभएको छ, अब राम्रो छौँ अहिलेसम्म शक्तिबाटै। अब जे भयो नि मरेको ला हजुर सो इच्छाले खुसी नै छौँ। अनि अब किनभने म नि अब त्यस्तै ए कहाँ कहाँ जाने के गर्ने होइन, राति सपनामा डर लाग्ने, अब अन्तिम अवस्थै भइसक्यो हो, योभन्दा त्यही 5-6 वर्ष अगाडि त्यस्तो भएको थियो होला। अनि अब छिनमै गाह्रो हुन्छ, हस्पिटल गयो अनि हस्पिटल पुग्दा फेरि केही पनि छैन है रोग, अनि त्यस्तो गर्दा गर्दा अनि यहाँ अब यस्तो भएपछि ल पितृले पनि दुःख दियो भनेर अनि मेरो बुढोलाई बोलाउनु भयो, अनि त्यस्तो अरे नि हामीले अब चाहिएको ठाउँमा अब गर्नुपर्ने, खोलामा दिनओर्न अब सबै गर्नुपर्ने, हामीले अलिअलि खर्च गरेँ पूजा गऱ्यौँ, त्यहाँबाट मैले जेठको अन्तिममा पूजा गरेँ नि, असार गरेर असारको 10-12 म गएर काम गरेँ होइन, एक महिना ओछ्यान परेँ मान्छे, अनि ठिक गरेँ, अब अहिले कहिले काम गर्ने सबै राम्रो छ हजुर। अब के गर्नु, हामीलाई त अब त्यही हो शक्ति दिनुभएको छ, अब हामीलाई हामी बाँचुन्जेल शक्ति हामीलाई चाहिन्छ होइन, अब हामी धेरै खुसी छौँ, हामीलाई त्यस्तो करकाप यति त्यति भनेर भन्नु हुँदैन, चाहिए ठाउँमा नेममा अब गर्नुपर्ने खर्च त अब शक्तिलाई पनि कसले दिन्छ र होइन, हामी भक्तले नहेरे, अब हामीले त्यही अब यही एक महिना बत्ती पालौँसम्म बाल्यौँ गऱ्यौँ, अब शक्तिलाई राख्यौँ होइन, शक्तिलाई गाह्रो हुन्छ हामीले देखाएछौँ, के गर्दा सजिलो हुन्छ के भन्दा सजिलो हुन्छ हामीलाई सबै त्यो थाहा छ, सबैले त्यो बुझ्दैनन्, अनि त्यो अब हामीलाई चाहिँ अब पुरा शक्ति पनि हो, शक्तिमा विश्वास पनि छ, हामीलाई राम्रो नि भएको छ, अब यही भन्छु म।